तह निर्वाचन विशेषमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरू, स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक पार्टीका नेतृत्ववर्गहरू जनताको घर दैलोमा पुग्न थालेका छन्, भोट माग्न थालेका छन्, हात जोड्न थालेका छन्। यसपालिको निर्वाचनमा मलाई नै विजय गराउनुहोस् र सँगसँगै समृद्धिको नारा दिने हामी मात्रै हो भन्ने खालको एङ्गल पनि दिन थालेका छन्। तर वास्तवमा जनताले को वास्तविक रूपमा काम गर्छ मूल्याङ्कन गरिसकेका छन्। हावादारी तरिकाले गफ गरेर हुँदैन, वास्तविक गफ काम गर्नका निम्ति व्यवहारिक रूपमा गरिनुपर्छ भन्ने जनताले अब राम्रोसँग बुझेका छन्। यसपालिको निर्वाचनमा गफ गर्नेलाई भन्दा पनि काम गर्नेलाई आम नागरिकले भोट अवश्य पनि दिनेछन्। यो जनताले साँच्चै काम गर्ने मान्छेलाई रोज्ने बेला पनि हो। आज हामीले विशेष गरी तिलोत्तमा नगरपालिका, यद्यपि समृद्धिको एउटा महत्त्वपूर्ण आधार भएको नगरपालिका भनेर त भन्छौँ, विकास भएको नगरपालिका भनेर त भन्छौँ, तर बीचको सडक देखाएर विकास हुँदैन। बीचको सडक सङ्घीय सरकारले गराउने सडक हो। भित्री अवस्था हेर्ने भने जस्ताको तस्तै छ तिलोत्तमाको अवस्था, यो भन्नै पर्छ हामीले। वास्तवमा त्यहाँका बासिन्दाहरूले साँच्चै काम गर्ने व्यक्ति आइदिए हुन्थ्यो भनेर भनेका छन्, र यसपालिको निर्वाचनमा आम नागरिकले सोच्ने पनि छन्। आज हामीसँग विशेष गरी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 5 नेपाली कङ्ग्रेसको तर्फबाट वार्ड अध्यक्षका उम्मेदवार रमेश डुम्रे। योभन्दा अगाडिको निर्वाचनमा थोरै झिनो मतले उहाँले हार बेहोर्नु पर्यो। यसपालि के गर्नुभएको छ त, कसरी काम गर्नुभएको छ, साँच्चै रमेश डुम्रेलाई भोटै हाल्नुपर्ने कारण के हो त, यी विविध सन्दर्भमा उहाँसँग हामी कुराकानी गर्दैछौँ। रमेशजीलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम छ। तपाईँ योभन्दा अगाडि साह्रै झिनो मतले चुनाव हार्न बाध्य बन्नु, यसपालिको निर्वाचनको मिति अब धेरै टाढा छैन छैन, यसपालिको निर्वाचनमा के साँच्चै तपाईँले त्यहाँका जनताबाट भोट ल्याएर चुनाव जित्नुहुन्छ? म यहीँबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु। हस्, धन्यवाद। मैले विगत भनिहालो हो, विगतको चुनावमा प्राविधिक कारणले थोरै मतले चाहिँ पराजय बेहोर्नु परेको छ। तसर्थ पराजय भइसकेपछि पनि म निरन्तर सायदै अरू वार्ड अध्यक्षहरू, पराजित भएका वार्ड अध्यक्षहरू त्यो किसिमबाट लाग्नुभयो होला, म छाया सरकारकै रूपमा अगाडि बढेको छु, जनताको घर दैलो दैलोमा पुगेको छु, सबैले माया गर्नुभएको छ, तथ्याङ्कगत रूपमा सबैका दुःख सुखमा हिँडेको छु र विकास निर्माणमा निरन्तर लागेर धेरै कामहरू अगाडि बढेको छु। तसर्थ जनताले मलाई भन्नुभन्दा पनि, मैले भन्नुभन्दा पनि जनताले हेरिसक्नुभएको छ र विश्वास लिइसक्नुभएको छ। तसर्थ आगामी चुनावमा मलाई अत्यधिक मत दिएर विजय गराउनुहुन्छ भन्ने विश्वस्त छु। जस्तो तपाईँ चुनाव जितिसकेपछि तपाईँले गर्ने कामहरू प्राथमिकता आधारमा 1, 2, 3 गरेर भनिदिनुहोस् त। खास प्राथमिकता आधारमा मैले एउटा पहिलो काम शिक्षा, स्वास्थ्य, विकास निर्माण, त्यसपछि तपाईँको सुशासनको कुरालाई मैले पहिलो प्राथमिकता आधारमा मैले काम गर्ने योजना बनाएको छु र तथ्याङ्गत रूपमा मैले सारा यी कुराहरू नोट गरेर काम पनि गरिराखेको छु। त्यसैलाई आधार मानेर, त्यही आधारलाई टेकेर मैले तपाईँको प्राविधिक कुराहरू सिकाइरहेको छु, सिलाइ कटाइ, नितान्त व्यक्तिगत खर्चमा सिलाइ कटाइ र तपाईँको अन्य तालिमहरू, ब्युटिसियन तालिमहरू सञ्चालनमा ल्याइरहेको छु। तसर्थ मैले आगामी चुनावमा मलाई भोट दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र काम गर्ने शैली बनाएको। वास्तवमा भन्नका लागि हामीले भन्छौँ कि योभन्दा अगाडिका अध्यक्षज्यूले भन्नुभयो, तर वास्तवमा काम जहाँको तहीँ रह्यो। हजुर, नारा बडो खोक्रा नारा बडो बजाइयो बजाइयो तर काम हुन सकेन सकेन। यसरी तपाईँलाई विश्वास गर्ने आधार के हो? रमेशले नै काम गर्छ, रमेशले नै त्यहाँ वास्तवमा विकास र उन्नतिको ढोका खुल्छ भनेर भन्न मिल्ने आधार के हो भनिदिनुहोस् त। मैले विकासको आधार, ढोकाहरू खोल्ने आधार मसँग बुदागत रूपै राखेको छु, मैले बनाएको छु। कुरा मात्रै होइन, अगाडि धेरै कुराहरू भए सरले भने चाहिँ मैले आधार बनाएर मैले सार्वजनिक जग्गाहरू संरक्षण गर्न मेरै नेतृत्वमा संरक्षण गरिराखेको छु, मेरै नेतृत्वमा नयाँ सार्वजनिक जग्गाहरू निकालिराखेको छु। प्रत्येक बाटाहरूमा, नाला बाटाहरूको प्राविधिक ढङ्गले गराउनुपर्छ, नयाँ ढङ्गले गराउनुपर्छ र दीर्घकालीन रूपमा चाहिँ कामहरू गर्नुपर्छ भनेर मैले इस्टिमेट शुद्ध गरिराखेको छु। 5-7 काम मैले चाहिँ गर्नैपर्ने काम, डुबानका कामहरू पुरै इस्टिमेट गरेर त्यसलाई
वड़ा को बजेटले मात्रै पुग्दैन, हाराहारी 2 करोड़ को हुन्छ, त्यो बजेटले मात्रै नपुग्ने हुँदाखेरि केन्द्रसँग र प्रदेशसँग राम्रो सम्बन्ध स्थापना गरेर प्रशस्त रूपमा बजेट ल्याएर बिना बजेटको काम गर्न सकिदैन भन्ने त्यो आधारमा काम गरेको छु, ताकि विगतका उम्मेदवारहरूले अथवा विजेताहरूले माथिको बजेट नल्याएर यहीँको बजेट पनि फ्रिज गर्ने स्थिति आयो, तसर्थ उहाँहरूले कुरा मात्रै गर्नुभयो, काम गर्न सक्नु भएन। हामीले चाहिँ केन्द्रदेखि बजेट र प्रदेशबाट बजेट ल्याउने मैले एउटा चाहिँ व्यवस्था मिलाइसकेको छु, त्यो आधारमा चाहिँ काम गर्न सक्छु भन्ने पूर्ण विश्वस्त छु। अब एउटा कुरा भनिदिनुहोस् त, म समग्र तिलोत्तमा नगरपालिकासँग जोडिएर यहाँसँग प्रश्न गर्न चाहेँ कि हजुर, यति हाइलाइटमा छ तिलोत्तम नगरपालिका, हजुर, मिडियाहरूले यति लेखेका छन्, हजुर, सारा सार्वजनिक भएको छ कि त्यहाँ हामी जाने 6 लेनको बाटोको चर्चा हुन्छ, सडक बत्ती जोडिएका छन्, ट्राफिक लाइट जोडिएका छन् र छत्तीवनको बिरुवाहरू रोपिएको छ, हरियाली बनाइएको छ भनेर तिलोत्तमालाई देशव्यापी चिनाउने काम हो। साँच्चै तिलोत्तमामा यसरी बाहिर हल्ला गरिए जस्तै विकास भएको हो र? अब त्यो ठेट कुरा के हो त्यही भनिदिनुहोस्। ठेट कुरा मिडियाबाजी मात्रै हो, तपाईँको झालर लगाएर मात्रै विकास हुँदैन। राष्ट्रले तोकेको बजेट अन्तर्गत, केन्द्रीय बजेट अन्तर्गतै 6 लेनका बाटाहरू बनेका हुन्, 6 लेनमा बत्ती जडान भएको, 6 लेनमा ओभरहेड ब्रिजहरू बनिरहेका छन्, तर झालर लगाउने काम मात्रै भएको छ। भित्री बाटाहरूको अवस्था जीर्ण छ, त्यो कसैले गरे भनेर कुरा गर्न मात्रै हुँदैन, त्यो भएको छैन र गर्नपर्ने कामहरू हामीले इस्टिमेट गरेका छौँ, हामीले हाम्रो नेतृत्वमा इस्टिमेट गरेका छौँ र इस्टिमेट गरेर चाहिँ इन्जिनियरिङ इस्टिमेट गरेर अगाडि पनि बढाइसकेका छौँ। जितेको भोलि बिहानदेखि हामी त्यो काममा चाहिँ म त्यो काममा लाग्नेछु र मेरो टिम लाग्नेछ र काम गर्नेछ। तसर्थ यो हावाजी जनताको घर दैलोमा जाँदाखेरि जनता के भन्छन्? वास्तवमा जनता त यो निर्वाचन देख्दाखेरि वाक्क दिक्क व्याक्क हुन थालेका छन् कि जनताले सुशासन के भन्छन्? खास जनताले सुशासन चाहियो, वृद्ध वृद्धा छन्, बुढा छन्, दिनभरि घाममा लाइन लगाएर राखिदिने, हरेक कुराहरू जे जे आएको छ वडामा ती सबै कुराहरूमा वडामा राखिदिने, के अरे वडामा गएर लाइन लगाउने, 2 घन्टापछि भएन भन्ने फर्काउनेदेखि यस्ता सुशासन हुन सकेन। जनताले के खोज्छन् भने स्वास्थ्य, जो वृद्ध वृद्ध उमेर पुगेका हुनुहुन्छ उहाँहरूले स्वास्थ्य सुनिश्चितता गर्नु पऱ्यो, घरमै गर्नु पऱ्यो, त्यो वातावरण हामीले मिलाएको छौँ र हाम्रो प्रतिज्ञा पत्रमा पनि छ, प्रतिबद्धता पत्रमा पनि छ। हामीले 50% कर पनि छुट गर्ने भन्ने हाम्रो चाहिँ रणनीति बनिसकेको छ। जुन सम्पत्ति कर छ त्यो आधा कर चाहिँ कम गर्ने भन्ने पनि छ। तपाईँको फोहोर जस्तो कुरा तपाईँले व्यवस्थापन गर्ने, म त पहिला फोहोर व्यवस्थापन संयोजक भएर पनि नगरपालिका काम गरे भएर त्यसमा मैले चाहिँ माइक्रो एनालाइसिसै गरेको छु, फोहोर कसरी व्यवस्थापन गर्ने, नाली कसरी व्यवस्थापन गर्ने, तसर्थ एक्सपर्टहरू राखेर सल्लाहले काम गर्ने योजना बनाइएको छ। तत्सम्बन्धी फोहोर सम्बन्धी र स्वास्थ्य सम्बन्धी चाहिँ तपाईँ घरै गएर सुविधा दिने, अनि तपाईँको प्राविधिक कुरा, तपाईँको पत्रहरू व्यवस्थापनका कुराहरू, घटना दर्ताका कुराहरूमा ल्यापटप र एउटा प्रिन्टर लिएर गएर घर दैलोमा दिनेछु र बोल्ने गराउने पनि छु कुनै हालतमा, त्यो सुविधा दिएको छु। सुशासन खोजेका छन् जनताले, आज कुरा मात्रै गफ मात्रै खोजेका छैनन्। आज आएर हामी भाषण ठुला ठुला गर्ने, प्रतिज्ञा पत्रमा धेरै कुराहरू हाल्ने, त्यो होइन। जनताले, जनताको र हाम्रो तपाईँ हाम्रो स्वार्थ के हो भन्दाखेरि त्यो ठाउँको विकास हुनु पऱ्यो, हाम्रो स्वार्थ सुशासन हुनु पऱ्यो, हाम्रो स्वार्थ त्यही हो। हावादारी कुरा गर्न मात्रै हुँदैन, त्यो कुरामा माइक्रो एनालाइसिस गरिसकेको छु, स्वास्थ्य सम्बन्धी विज्ञ राखेर एक्सपर्टहरू राखेर पनि सल्लाह भइसकेको छ कसरी स्वास्थ्य दिन सकिन्छ। 50-60 करोड लाख रुपियाँ तपाईँको आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ प्रदेशले पैसा दिन्छ, त्यो पैसा ल्याएर किन काम गर्न सकिएन? त्यसकोमा मैले चाहिँ 15-20 बेडको चाहिँ एउटा स्वास्थ्य सुविधा दिएर अपाङ्ग असहाय दलित गरिबहरू जो छन्, न्यून आय भएका, गरिबको रेखामुनि भएका, तिनीहरूलाई मैले त्यहीँ व्यस्त मिलाएर त्यो पैसा लगाएर आधारभूत स्वास्थ्यलाई त्यसलाई चाहिँ अलिकति तपाईँको एक्सपान्ड गरेर त्यसलाई बढाएर राम्रो गराएर त्यहाँ बेड राखेर त्यहीँ एउटा चाहिँ नर्सिङ सुविधा दिने योजना बनाएको छु। अरू स्वास्थ्यका छुटका कुरा त धेरै छन् अझै, तसर्थ सुशासन स्वास्थ्यसँगै शिक्षामा के आमूल परिवर्तन गराउनुहुन्छ खास? स्वास्थ्य शिक्षामा चाहिँ के छ भन्दाखेरि तपाईँका अब हाम्रा स्कुल कलेजहरूमा प्राविधिक शिक्षालयहरू हुनुपर्छ, ताकि त्यसले रोजगारी भोलि बिहान रोजगार हुन सक्ने, हाम्रो वार्ड नगर जहाँसुकै होस् रोजगार सिर्जना हुन सक्ने गरी शिक्षा दिनु पर्यो भन्ने मान्यतामा म छु। त्यसको लागि प्राविधिक शिक्षालयलाई हामीले प्राथमिकताको आधारमा केन्द्रबाट हुन्छ, प्रदेशबाट हुन्छ, नगरबाट हुन्छ, त्यहाँ चाहिँ बजेट छुट्याउनु पऱ्यो, अनि त्यसले व्यवस्थापन पनि राम्रो गर्नु पऱ्यो, त्यो स्कुलको व्यवस्थापन पनि राम्रो हुनु पऱ्यो, सबै कर्मचारीहरूलाई भने जस्तो तलब पनि दिनु पऱ्यो, त्यही अनुसारको चाहिँ
अनि तपाईको उत्पादनहरु चाहिँ हाम्रो चाहिँ भोलि भने प्रोडक्ट निस्किन्छ त्यो प्रोडक्ट रोजगारी मुक्त विदेशतिर जान नपरोस् त्यो सम्बन्धी चाहिँ सबैसित अग्रजहरुसित सबै पार्टी दल नभनेर तपाई समाजका अग्रजहरुलाई राखेर र जसको कन्सेप्ट र भिजन छ ती मान्छे राखेर एउटा समिति बनाएर काम गर्ने योजनामा छु एउटा कुरा भन्नुस् त विगतमा के गर्नुपर्थ्यो र के भयो खास विगतमा गर्नुपर्ने के थियो भन्दाखेरि तथ्याङ्क बेसमा हिन्नु पर्थ्यो घर घर दैलोमा गएर कसका के समस्या छन् कसको घर घर आँगन अगाडि चाहिँ फोहोर छ कसको चाहिँ नालीमा नाली बनेको छ नालीको गन्तव्य छैन त्यो नाली भएर निकलेको रो त्यो घरकोलाई फोहोर भएको छ समाजलाई फोहोर भएको छ त्यो गन्तव्य युक्त चाहिँ नाली बनाउने र फोहोर व्यवस्थापन गर्नुपर्ने थियो बाटाहरू यो होइन कि आज बन्यो भोलि बिग्रेको बाटाहरू छन् म प्रमाण पनि दिन सक्छु धेरै कुराहरू छन् आफ्नै मान्छेलाई ठेक्का दिएर आफ्नै मान्छेले चाहिँ त्यसमा कमाउने बाटोहरू तुरुन्तै बिग्रिने फेरि चाहिँ त्यसमा चाहिँ बजेट हाल्ने गरेर चाहिँ काम भएको छ तसर्थ त्यो हुनुहुन्थेन आज चाहिँ सबैले चाहिँ सबै घरका चाहिँ गरिब दुखी हरेकलाई चाहिँ सुशासन चाहिएको थियो त्यहाँ त्यो भएन मान्छेहरूले चाहिँ बाढी खेपेर चाहिँ तपाईँको 15 दिनसम्म घर जान नसक्ने कन्डिसन थियो त्यसमा म प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा कुला कुलामा गएर समितिहरूलाई मेरै नेतृत्वमा समिति बोलाएर कुला समितिले बोलाएर वडाचीहरूलाई पनि बोलाएर बाध्य बनाएर त्यहाँ चाहिँ लगेर चाहिँ त्यसको केही अस्थायी व्यवस्थापन गरेको छु पूर्ण रूपमा व्यवस्थापन गर्नलाई बजेटको निकासलाई ठिक छ ठिक छ रमेशजी वास्तवमा तपाईँ शालीन व्यक्तित्व काम गर्न सक्ने युवा हो हामी बुझ्छौँ आम नागरिकले बुझ्नु भएको छ हजुर तर त्यो वार्ड एमालेको दबदबा भएको वार्ड हो भन्छन् यहाँ अहिले यसपालि तपाईँले चुनाव जित्ने अरू पनि आधार छन् कि जोडिया छन् कि यो कारणले यो भोट यसरी बढी आउँछ यसरी म जित्न सक्छु भन्ने छ केही मेरो आधार भनेको म निर्वाचन हारे लगत्तै मैले सङ्गठन बलियो गठबन्धन गरेर अगाडि बढ्नु भएको छ त्यसरी सङ्गठन पनि बलियो गरेर मैले लिएर गएँ मेरै नेतृत्वमा आफै सभापति हो एउटा पछित्व छ बलियो जरा जरासम्म चाहिँ सङ्गठन विस्तार गरेँ घर घरमा पुगेर दुखीहरूको चाहिँ तथ्याङ्क चाहिँ दुखी गरिबहरूको र चाहिँ गर्नुपर्ने कामहरू समस्याहरू मूल समस्याहरूका चाहिँ तथ्याङ्कहरूबाट लिएर इस्टिमेट गरेर इन्जिनियरिङ इस्टिमेट गरेर फाइल अगाडि बढाइसकेको कन्डिसन छ कतिपय गर्नुपर्ने छ तसर्थ भोलि बिहान निर्वाचनमा आउँदै गर्दा हामीले निर्वाचनमा जाँदै गर्दा बलियो आधार भनेको जनताले माया गर्नुभएको छ सबैको दुःख सुख घर घरमा पुगेको छु सबैलाई साथ दिएको छु सबैलाई माया गरेको छु मिठो बोली वचन गरेर सबैसित माया सेयर गरेको छु दुःख सुख सेयर गरेको छु तसर्थ सबैले आश्वासन दिनुभएको छ माया गर्नुभएको छ तसर्थ मैले काम पनि गर्छु मैले कुरा गर्दिनँ कर्मणे बाधी गरस्ते मा फले सुखा कर्म गर्दै गएको छु फल आफै आउँछ भन्ने चाहिँ अपेक्षामा छु सबैले माया गर्नु छ र सुनिश्चित रूपमा अहिले चाहिँ निर्वाचन जित्छु भन्ने आधार गठबन्धनमा पनि हुनुहुन्छ गठबन्धनमा पनि छु एकजना सदस्य हुनुहुन्छ नेकपा माओवादीबाट उहाँ हाम्रै चुनाव चिन्हमा लड्दै हुनुहुन्छ एक छापे मत आउँदा उहाँलाई पनि हामी निर्वाचित गरेर युवा हुनुहुन्छ जोसिलो युवा हुनुहुन्छ उहाँलाई हरेक सेक्टरमा पठाएर तथ्याङ्क लिनुपर्ने हो कि कहीँ काम गर्नुपर्ने दुःखसम्म पठाउनु पर्ने रात दिन खट्न सक्ने युवालाई पनि एउटा सदस्य राखेको छु पढे लेखेको युवा हुनुहुन्छ तसर्थ उहाँलाई पनि विजय गराउँछौँ र हामी नेकपा समाजवादी पार्टीले यहाँलाई सपोर्ट गरेको छ नेकपा समाजवादी पार्टीको हरेक व्यक्तिसँग मैले लगभग वार्डमा भेटिसकेको छु उहाँहरूको उद्देश्य के छ भने हामीलाई अपहेलना गरे हामीले भने हाम्रो कुराहरू लागू भएन पार्टीमा तसर्थ त्यो पार्टीमा रहनभन्दा हामी अर्को पार्टीमा जान ठिक छ यसलाई जसरी पनि हामी निर्वाचन हामी तपाईँको पक्षमा छौँ उनीहरूलाई हराउँछौँ हराउँदाखेरि उनीहरूलाई हराउने पक्षमा लागेको भन्दा हजुरको जित सुनिश्चित छ हजुरलाई जिताउँछ म धेरै समय तपाईँसँग लिन चाहन्न रमेशजी वास्तवमा यो चुनावी अभियान छ र सँगसँगै तपाईँहरू घर दैलो हिँड्नुपर्ने बाध्यता पनि छ आम नागरिकलाई पटक पटक हात जोड्नुपर्ने अवस्था पनि हो हात जोडिसकेपछि काम पनि गरेर देखाउनुपर्छ किनकि आज प्रतिबद्धता तपाईँले यहाँ जाहेर गरिरहँदाखेरि त्यो रेकर्ड सधैँभरिको लागि रहन्छ आम नागरिकले रमेशको मूल्याङ्कन गर्ने बेला पनि आउँछ तपाईँ अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ खास अन्त्यमा मैले के भन्न चाहन्छु भने पहिला त बुद्ध टेलिभिजन समुदाय टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु धेरै धेरै मेरा मनका कुराहरू राखिदिनु भयो सारा पब्लिकसम्म पुर्याइदिनु भयो र हजुरहरूलाई नयाँ वर्षको शुभकामना र दर्शकहरूलाई पनि सम्पूर्णलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु आगामी नयाँ वर्षमा हामी आइसकेपछि सारा जनताहरूलाई मुखले मात्रै शुभकामना नभनेर कामले शुभकामना दिने प्रतिबद्धता जाहेर गर्छु र सबैको माया ममताले निर्वाचित हुनेछु भन्ने चाहिँ प्रतिबद्ध राख्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु तपाईँ चुनाव जितिसकेपछि फेरि यसरी नै विजयको पगरी ओढेको बेलामा संवाद गर्ने मौका मिलोस् यहाँलाई अग्रिम शुभकामना यो अवश्य धन्यवाद यहाँको शुभकामना धन्यवाद छ धेरै आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर
पांच का वाराध्यक्ष को उम्मीदवार जो नेपाली कांग्रेस को तर्फबाट रमेश डुमरे वहाँसंग को यो कुराकानी संगे प्रविधि में साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।